ओके, आज हामी फेरि आजको हाम्रो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ नि सब इन्जिनियरको डी प्रसादको क्वेसनहरू सल्भ गर्दैछौँ आजभोलि। र यो सल्भ गरिरहँदा तपाईँहरूलाई अब त्यो पुरानो भिडियोहरू कसरी हेर्ने, पुरानो क्वेसन पेपरहरू कसरी हेर्ने भन्ने जिज्ञासा छ भने तपाईँहरूले यो मेरो एउटा भिडियो खोलेर यहाँनिर लोकसेवा इन्जिनियरिङ भन्ने छ हो, यसमा क्लिक गर्नुभयो भने तपाईँ यसमा क्लिक गरेर अपलोडमा गएर त्यहाँ चाहिँ नि तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई यदि सब्सक्राइब गर्न मन लाग्यो भने यता सब्सक्राइब गर्नु होला होइन। सब्सक्राइब गर्नै पर्छ म भन्दिनँ, यदि गर्न मन लाग्यो भने सब्सक्राइब यता क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोहरू चाहिँ नि हेर्नु होला एकदमै। यो यसमा क्लिक गर्नुहोस्, यसमा यहाँनिर क्लिक गरेर अनि अपलोड्समा गएर सबै भिडियोहरू यसो हेर्नु होला। ओके, अब क्वेसनतिर जाऊँ। हामीले अस्ति चाहिँ नि क्वेसन नम्बर 61सम्म गरेका थियौँ। आज 62बाट गर्दैछौँ। द नम्बर अफ रियाक्सन कम्पोनेन्ट एट द हिन्ज ओन अ रोलर सपोर्ट भनेको छ होइन। ओन द हिन्ज ओन अ रोलर सपोर्ट भने यसको आन्सर चाहिँ नि बी हुन्छ। नम्बर अफ द नम्बर अफ द रियाक्सन कम्पोनेन्ट एट अ हिन्ज ओन जर्नल लोडिङको चाहिँ आन्सर चाहिँ नि आन्सर बी 2 इज द फर द जर्नल लोडिङ होइन। अब नेक्स्ट क्वेसन, अ क्यान्टिलिभर बिम इज वान विच इज सपोर्टेड विथ। क्यान्टिलिभर बिम भनेको त सबैलाई थाहा भएकै कुरा हो। यस्तो बिम वान इन फिक्स भएको यहाँ चाहिँ नि फ्री भएको होइन। यो फ्री इन भएको, सो वान इन फिक्स वान इन फ्री, डी इज द करेक्ट आन्सर 64 को डी। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 65, विच अफ द फ्लोइङ इन कन्डिसन पर्मिट डिस्प्लेसमेन्ट इन एनी डाइरेक्सन भनेको छ। इन एनी डाइरेक्सन भने जुन डाइरेक्सन पनि तपाईँले डिस्प्लेसमेन्ट गर्न मिल्ने चाहिँ नि फ्री इन मात्रै हो। सो आन्सर सी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 66, अफ बिम इज सपोर्टेड ओभर 3 रोलर्स लाइङ इन द सेम प्लेन, द बिम इज स्टेबल फोर। अब यस्तो बिम छ, यो 3वटा रोलरमा चाहिँ नि सपोर्ट भएको छ अरे होइन। यस्तो 3वटा बिममा रोलर सपोर्ट गरिएको छ। एन्ड यसमा द बिम इज स्टेबल फोर भनेको छ एनी जर्नल लोडिङ विथ नो कम्पोनेन्ट इन द डाइरेक्सन अफ द बिम, लोडिङ विथ नो कम्पोनेन्ट पर्पेन्डिकुलर टु द डाइरेक्सन अफ द बिम ओन्ली वेन नो लोड एक्सेप्ट सेल्फ वेट भनेपछि अब यो बिममा हामीले कस्तो लोड लगाउँदाखेरि यहाँ यो डिस्टर्ब हुँदैन, स्टेबल रहन्छ भनेपछि अब यस्तो लोड लगाउँदा यसलाई केही फरक पर्दैन होइन। यो पर्पेन्डिकुलर लोडहरू इन्क्लाइन लोडहरू लगाउँदा पनि रोलरहरू छ, त्यही भएर केही फरक पर्दैन। बट यदि हामीले यही डिरेक्सनमा बिमकै डिरेक्सनमा यसरी लोड लगायौँ भने यो चाहिँ नि रोलरबाट बाहिर जान्छ। सो लोडिङ विथ नो कम्पोनेन्ट इन द डाइरेक्सन अफ द बिम, आन्सर बी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 66 को बी। नेक्स्ट क्वेसन, if the elasticity of the material is 0, the material is said to be, elasticity 0 भयो भने material is तपाईँको रिजिड अथवा इनकम्प्रेसेबल हुन्छ होइन। एसिडी प्लास्टिक मेटेरियलको अलिकति इलास्टिसिटी हुन्छ रिजिड। इफ द इलास्टिसिटी अफ द मेटेरियल इज 0, द मेटेरियल इज सेड टु बी रिजिड ओर इनकम्प्रेसेबल मेटेरियल भनिन्छ। अब क्वेसन नम्बर 68मा जानेछौँ। ओके, क्वेसन नम्बर 68 होइन। यदि यो मधुरो देख्यो भने ब्राइटनेस बढाएर हेर्नु होला। अर्थोग्राफिक मेटेरियल अप्सनहरू छ, इन इलास्टिक प्रोपर्टी, नन होमोजिनियस प्रोपर्टिज, सेम प्रोपर्टिज इन अर्थोगोनल डाइरेक्सन, डिफ्रेन्ट प्रोपर्टिज इन पर्पेन्डिकुलर डाइरेक्सन। अर्थोगोनल मेटेरियल भनेको यसको आन्सर हुन्छ नन होमो डिफ्रेन्ट प्रोपर्टिज इन 3 पर्पेन्डिकुलर डाइरेक्सन्स। डिफ्रेन्ट प्रोपर्टिज इन 3 पर्पेन्डिकुलर डाइरेक्सन इन अर्थोग्राफिक मेटेरियल। नेक्स्ट क्वेसन छ, इफ द मेटेरियल हेज आइडेन्टिकल प्रोपर्टिज इन अल द डाइरेक्सन, इट इज सेड टु बी। if the material has identical properties in all the direction, it is said to be isotropic material. Question number 70, and isotropic material has भनेको छ इलास्टिक मास, होमोजिनियस मास, इलास्टोप्लास्टिक मास भनेको छ। यसको आन्सर हुन्छ नन अफ द बिकज
आइसोट्रोपिक मेटेरियलको के हुन्छ आइडेन्टिकल प्रोपर्टिज एन्ड अल द डाइरेक्सन हुन्छ सो नन अफ द एबोभ अ भिस्कोइलास्टिक मेटेरियल is a elastic material has a small plastic zone has time dependent viscoelastic material has time dependent stress strain relation viscoelastic material time dependent stress strain relation हुन्छ 71 को C is the correct answer. Now question number 72 a brittle material has no plastic zone no inelastic zone very little plastic zone large plastic zone यसको चाहिँ brittle material very little plastic zone भनेको सेप चेन्ज हुने क्षमतालाई प्लास्टिसिटी भन्छ हैन त्यसलाई चाहिँ नि अब ब्रिटल मेटेरियल भनेको सिसा अथवा ब्रिकलाई ब्रिटल मेटेरियल हुन्छ हैन अब त्यसको चाहिँ नि प्लास्टिक जोन भेरी लिटिल हुने गर्दछ हैन 72 को सी इज द करेक्ट आन्सर नाउ नेक्स्ट क्वेशन द compression test is commonly used for testing ductile material no ductile and brittle material है 73 को C is the correct answer. C means brittle material. The compression test is commonly used for testing brittle material. A brittle material will fail suddenly, right? Brittle material fail suddenly. जस्तै अब सिसाले चाहिँ नि कुनै वार्निङ नदिकन सडनली फेल हुन्छ नि हैन त्यस्तै त्यो चाहिँ brittle material fail suddenly. A brittle material have low toughness because they large plastic deformation before failure small plastic deformation before failure no plastic deformation before failure can absorb impact load also so यसको आन्सर हुन्छ तपाईको 75 को हाम्रो चाहिँ नि small plastic deformation before failure B is the correct answer right and now we go to next question 76 a body having similar properties throughout its volume is said to be similar property throughout volume भयो भने it is a homogeneous material 76 को A अब यसमा विचार गर्नुपर्ने के छ भनेपछि अब 76 क्वेशन नम्बर हेर्नुहोस् हैन सिमिलर प्रोपर्टिज थ्रुआउट द भोल्युम भनेको छ अघि माथि हामीले हेरेको थियौं त्यो भिडियो ब्याक गरेर हेर्नु होला आइडेन्टिकल प्रोपर्टिज इन अल द डाइरेक्सन भन्ने छ नि आइडेन्टिकल प्रोपर्टिज भन्यो भने आइसोट्रोपिक मेटेरियल हुन्छ यदि सिमिलर प्रोपर्टिज भन्यो भने त्यो चाहिँ नि होमोजेनियस मेटेरियल हुन्छ यदि डिफरेन्ट प्रोपर्टिज इन डिफरेन्ट परपेन्डिकुलर डाइरेक्सन भने त्यो भनेपछि फेरि के रे त्यो चाहिँ नि ऑर्थोगोनल डाइरेक्सन भने त्यो माथि के लेखे थियो समथिङ थियो हो त्यो चाहिँ नि यो तीनवटा चाहिँ नि फरक कुरा हुन् अनि त्यही हेर्नु होला है अब नेक्स्ट क्वेशन हामी 77 क्वेशन नम्बर 77 मा जाँदै छौं ओके क्वेशन नम्बर 77 द मोमेन्ट अफ इनर्शिया अफ एरिया विल बी लिस्ट विथ रेस्पेक्ट टु and moment of inertia will be least with respect to centroidal axis 77 को 77 is a centroidal axis and moment of inertia जस्तै अब ट्रायंगल को moment of inertia about the centroidal axis हेर्ने भने bh/36 हुन्छ अनि त्यसैगरी रेक्टेंगल को हेर्ने भने bh/12 हुन्छ हैन अब but about the base हेर्ने भने bh/3 हुने गर्छ हैन अब bh/12 सानो कि bh/3 bh/12 सानो भएको हुनाले त्यही भएर लिस्ट विथ रेस्पेक्ट टु सेन्ट्रोइडल एक्सिस भन्न खोजेको अब बेसको एबाउटमा कति हुन्छ bh/3 हैन यो रेक्टेंगलको हैन अनि त्यसैगरी अनि रेक्टेंगलको एबाउट द सेन्ट्रोइडल एक्सिस कति हुन्छ bh/12 भनेपछि अब यो दुईटामा कुन सानो भनेपछि यो सानो भयो नि त हैन किन यो अपनमा हुँदाखेरि सानो भएको हुनाले सेन्ट्रोइडल एक्सिस को यो बेसको हुनाले अब त्यही भएर लिस्ट चाहिँ नि कता हुन्छ सेन्ट्रोइडल एक्सिसमा हुने गर्दछ र क्वेशन नम्बर 78 मा द square root of a ratio of moment inertia and cross section area of member is known as square root of moment of inertia and cross section area square root under root I by a भन्नु खोजेको हो I by a भनेको
सल्युसन रेसियो अथवा रेडियस अफ गाइरेसन हुने गर्दछ होइन 78 को यो चाहिँ नि रेडियस अफ गाइरेसन हुन्छ 78 को सी इज द करेक्ट आन्सर राइट सल्युसन रेसियो भनेपछि एल इफेक्टिभ पनि आउँछ होइन त्यही भएर रेडियस अफ गाइरेसन मात्र द रेडियस अफ गाइरेसन अफ अ सेक्सन इज नट प्रपोर्सनल टु अब अन्डर रुट आई बाई ए भनेको रेडियस अफ गाइरेसन हो अब यहाँनिर तपाईँले एकदम विचार गरेर हेर्नुहोस् अप्सनमा दिएको छ एमा स्क्वायर रुट अफ मोमेन्ट अफ इनर्सिया अन्डर रुट आई भनेपछि यो चाहिँ नि प्रपोर्सनल हुन्छ अनि यहाँ हामीले सोधेको छ नट प्रपोर्सनल भनेको होइन द रेडियस अफ गाइरेसन अफ रेक्टेङ्गल सेक्सन इज नट प्रपोर्सनल बीमा छ अप्सन स्क्वायर रुट अफ इन्भर्स अफ एरिया स्क्वायर रुट अफ इन्भर्स अफ एरिया 1 बाई अन्डर रुट आई बाई ए छ नि सो इट इज अल्सो प्रपोर्सनल भन्नाले यो पनि सही एन्सर भयो भने यो पनि भएन अब स्क्वायर रुट अफ मोमेन्ट अफ इनर्सिया डिभाइडेड बाई एरिया अन्डर रुट आई बाई ए यो पनि प्रपोर्सनल नै हुन्छ होइन प्रपोर्सनल रेडियस अफ गाइरेसनसँग सो यसको आन्सर 79 को डी नन अफ द एबोभ इज द करेक्ट आन्सर राइट okay now let's go to question number 80 the beam strongest in flexure will have maximum the beam strongest in flexure will have maximum भनेको छ यसको आन्सर सेक्सन मोडुलस फ्लेक्चरको लागि स्ट्रङ्गेस्ट सेक्सन मोडुलस हुन्छ नेक्स्ट क्वेसन छ 81 मा द मोमेन्ट अफ इनर्सिया रेक्टेङ्गल बीम बी इन्टु डी इज भनेको छ यो चाहिँ नि यसको चाहिँ नि बीएच क्युब बाई 12 यो चाहिँ एबाउट द सीजी हो हैन about the CG the moment of inertia of square section is b का power 4 by 12 राइट यो चाहिँ अब कसरी हुन्छ भने चाहिँ स्क्वायरको चाहिँ नि यो b भयो भने यता पनि b हुन्छ हैन अब bh क्युब बाइ 12 भन्दाखेरि h पनि b हुँदाखेरि b का पावर 4 by 12 भएको हो हैन अब क्वेशन नम्बर 83 को द मोमेन्ट इनर्सिया अफ अ सेक्सन b इन्टु d अबाउट द बेस अब बेसको अबाउटमा b d क्युब बाइ 3 क्वेशन नम्बर 83 भएको छ नाउ क्वेशन नम्बर 84 क्वेशन नम्बर 84 मा जाँदाखेरि द मोमेन्ट अफ इनर्सिया अफ अ रेक्टेङ्गुलर सेक्सन बी इन्टु एस एबाउट द बेस भनेको बेसमा चाहिँ बीएच क्युब बाई 36 हैन द मोमेन्ट अफ इनर्सिया अफ अ ट्रायङ्गुलर सेक्सन बी इन्टु एच एबाउट द सीजी हुँदाखेरि बीएच क्युब बाई 12 नो बीएच क्युब बाई एबाउट द सीजी क्वेशन नम्बर 84 लाई फेरि हेर्नुहोस् द मोमेन्ट अफ इनर्सिया अफ अ ट्रायङ्गुलर सेक्सन बी इन्टु एच एबाउट द बेस इज बीएच क्युब बाई 12 हुन्छ है अघि रङ भएको आई थिङ्क इट माइट बी रङ होइन अहिले चाहिँ बीएच क्युब बाई 12 हुन्छ नेक्स्ट चाहिँ छ हाम्रो द मोमेन्ट अफ इनर्सिया अफ अ ट्रायङ्गुलर सेक्सन बी इन्टु एच एबाउट द सीजी ट्रायङ्गुलर सेक्सन एबाउट द सीजीमा जहिले पनि तलतिर बढी हुन्छ जस्तै अब 36 छ अब रेक्टेङ्गलमा 12 र 3 थियो भने अब बेसतिर तलतिर बढी नम्बर हुन्छ के हैन यसरी याद गर्ने तरिका चाहिँ नि जस्तै सीजी भन्ने बित्तिकै अब रेक्टेङ्गलको बीएच क्युब बाई 12 चाहिँ नि एबाउट द सीजी हो बीएच क्युब बाई 3 चाहिँ नि एबाउट द बेस हो भन्दाखेरि एबाउट द सीजी भने तलतिर बढी बेस र सीजीमा बढी कसकोमा छ बेसकोमा छ 12 छ नि सो अब त्यसै गरी अब यसमा हेर्नुहोस् ट्रायङ्गलकोमा कस्तो छ भनेपछि एबाउट द बेसमा कति छ बीएच क्युब बाई 12 छ एबाउट द सीजीमा कति छ बीएच क्युब बाई 36 हैन अब 36 बढी छ नि त यसको तल यसरी याद गर्न सजिलो मेमोराइज हुन्छ कि छिटो अब क्वेशन नम्बर 85 को सी भयो हैन अब नेक्स्ट क्वेशन नम्बर 88 द रेशियो अफ मोमेन्ट इनर्सिया अफ स्क्वायर सेक्सन टु दैट अफ सर्कुलर सेक्सन फर गिवन डेप्थ इज 86 को B is the correct answer is greater than 1 right now next question the center of gravity of semicircle above the base is 4r by 3 pi 87 को 4r by 3 pi semicircle 4r by 3 pi अब हम क्वेशन नम्बर 88 में जाने छौं